अँ हो लाउराले नयाँ विश्वासीहरूको बोझ लिइरहेकी छैनन् उनलाई पर्छ तपाईँले उनलाई बताउनु भयो छैन तपाईँलाई चिन्ता लागेको छ तपाईँलाई थाहा छ मैले लाउरासँग सहकार्य गरेको धेरै भयो उनले मलाई राम्रो ठान्छिन् मैले उनलाई हटाएमा र अव्यावहारिक ठर्यायमा उनले के सोचलिन् र भविष्यमा कति अप्ठ्यारो होला भन्ने चिन्ता लागेको छ शब्द नै निस्कन्न होला तपाईँ आफ्नो छविबारे धेरै चिन्ता गर्नुहुन्छ र अरूलाई चिड्याउन चाहनुहुन्न हो म पहिला त्यस्तै सोच्थेँ मैले झुटो अगुवा भेट्टाएँ पनि हैसियत बचाउन उनलाई तुरुन्तै हटाइन यसले मण्डलीको कामलाई हानि गर्यो तपाईँको अनुभव बताउन सक्नुहुन्छ हुन्छ दुई हजार एक्काइसको अगस्तमा म मलजल डिकन भए त्यो बेला म मलजल र सुसमाचारको काम गर्थे तर अनुभवको कमीको कारण मैले सुसमाचारको काममा सफलता पाइनँ पछि अगुवाले जेनिनलाई मसँगै सुसमाचारको काम गर्न लगाए सुसमाचारमा सबैले भोगिरहेका समस्या तिनले तुरुन्तै बुझिन् सबैलाई सङ्गति र पुनरावलोकनको लागि भेला गरिन् अनि सफल अनुभव र शैलीहरू बुझाइन् hmm. तिनीहरू सुसमाचारको काममा अझै उत्साहित हुँदै गए र काममा केही सिद्धान्तहरू जाने चाँडै नै गाउँका बिसजनाले सर्वशक्तिमान परमेश्वरको काम स्वीकारे र अरू ठाउँमा पनि धेरैले स्वीकारे हामीले नयाँ मण्डली खोल्यौँ मैले सोचे जेनिन पुरानो विश्वासी हुन् र उनी काम गर्न सिपालु भएकीले सुसमाचारको काममा प्रगति भएको छ म उनलाई आदर गर्थे क्षमतावान र सत्यता खोज्ने व्यक्ति हुन् झै लाग्थ्यो हु। म उनलाई राम्रो सोच्थेँ उनले अरू सामु मेरो प्रशंसा गर्थिन् र म क्षमतावान र सक्षम छु भनेर कुरा गर्थिन् उनको कुरा सुनेर म छक्कै पर्थेँ उनी मलाई आदर गरिदिइरहेन् र म उनको हृदयमा बसिकी रहेछु म खुसी भएँ पछि म अगुवा भएँ र अझै पनि जेनिन सँगै काम गर्थिन् सन् दुई हजार बाइसमा म प्रचारक भएँ जेनिन अगुवा भइन् र मैले उनको कामको जिम्मा लिएँ तर जेनिनको सुसमाचारको काम त्यति नसुध्रिनेको कारण थाहा थिएन उनले मलजल र सुसमाचारको काममा ध्यान दिइरहेकी थिइनन् र अरूको स्थितिबारे सङ्गति गर्ने गर्दिन थिइन् म चिन्तित भएँ र उनको कामको बारे जान्न सन्देश पठाएँ तर उनले जवाफ दिइनन् मैले सोचे अगुवा भएर कसरी गैर जिम्मेवार भइरहेकी छेउ मलाई रिस उठ्यो उनका समस्या साँच्चै खुलाउन अनि गैर जिम्मेवार भएको र आफ्नो कर्तव्यमा बोझ नलिएको कारण उनलाई निराकरण गर्न चाहन्थे तर हामीले विगतमा मिलेर काम गरेको याद आयो के अब उनले मलाई असल अगुवा ठान्नेछिन् के उनमा परेको मेरो राम्रो छाप हराउने त होइन हाम्रो सम्बन्ध जोगाउन चुप लाग्नु उचित लाग्यो अनि मैले केही नबोल्ने सोचे मैले उनलाई बोझको अनुभूति गराउन उनका जिम्मेवारी र उनले गर्नुपर्ने कामको क्षेत्रबारे जानकारी दिएँ मैले बताइसके कि अब गर्ने काम उनलाई थाहा हुनुपर्छ र उनको काम सुध्रिने छ तै पनि केही समयपछि उनले अझै बोझ लिएनन् र उनको कामले परिणाम दिएन यो सुन्दा दुःख लाग्यो पहिले उनी यस्तै थिइनन् तर किन अहिले यस्तो भइन् म साँच्चै उनलाई निराकरण गर्न चाहन्थे त्यसपछि सोचेँ उनले प्राय मेरो कर्तव्यप्रतिको बोझ र दयालुपनबारे कुरा गर्थिन् मैले उनको समस्या खुलाएँ उनले मलाई नराम्रो सोच्ने छिन् यो सोचेर मैले उनलाई सान्वना मात्र दिएँ भेला र मण्डलीको काममा समर्पित हुन भने यो सुनेपछि जेनिनले भविष्यमा सुध्रिन चाहेको बताइन् मैले सोचे अब जेनिनको कर्तव्य राम्रो हुनेछ उनको अगुवाईमा प्रचारकहरूको नतिजा राम्रो हुनेछ अनि के भयो उनी सुध्रिन् अह चाँडै नै साझेदारी सिस्टरले भनिन् जेनिनले फलोअप वा मानिसको वृद्धि विकास गर्दिनन् उनी वास्तविक काम नगर्ने नाम मात्रको र झुटो अगुवा हुन् नयाँ अगुवा चुन्दा राम्रो अनि मण्डलीको काम अघि बढ्छ अर्कै सिस्टरले भनिन् जेनिनले वास्तविक काम नगरिकले काममा ढिलाइ भइसकेको छ तर जेनिन अझै पनि सक्षम र क्षमतावान लाग्थ्यो तिनको स्थिति सुध्रिएमा सुसमाचार काम सुध्रिने थियो त्यसैले उनलाई हटाइन जेनिनको कार्य प्रदर्शन घट्दै गयो र पहिले जस्तै उनी काम गर्दिनन् भन्ने रिपोर्ट आइरहे म दुखी भएँ र मैले उनको वास्तविकता देख्न सकिनछु भन्ने लाग्यो मैले परमेश्वरलाई प्रार्थना गरे पछि यो वचन पढे कुनै अगुवा गैर जिम्मेवार वा झुटा हुन् होइनन् भने कसरी मूल्याङ्कन गर्न सकिन्छ सबैभन्दा आधारभूत रूपमा तिनीहरूले वास्तविक काम गर्न सक्छन् सक्दैनन् वा सो काम गर्ने गुण छ कि छैन हेर्नुपर्छ अनि तिनीहरूले साँच्चै वास्तविक काम गर्छन् गर्दैनन् हेर्नुपर्छ तिनीहरूको कुरा र सत्यताबारे बुझाइलाई बेवास्ता गर तिनीहरूको सतै काम हेरेर तिनीहरूमा क्षमता प्रतिभा वा वरदान छ छैन भन्ने कुरामा ध्यान नदे यी कुरा महत्त्वपूर्ण छैनन् तिनीहरूले मण्डलीको आधारभूत काम राम्ररी गर्न सत्यताद्वारा समस्या हल गर्न मानिसलाई सत्यतामा डोर्याउन सक्छन् सक्दैनन्द्वारा जानिन्छ सबैभन्दा आधारभूत र अत्यावश्यक कुरा यही हो तिनीहरूले यो वास्तविक काम गर्न नसकेमा जति नै क्षमतावान र प्रतिभावान अनि मूल्य चुकाउन सके पनि तिनीहरू झुटा अगुवा हुन् कोही भन्छन् तिनीहरू वास्तविक काम गर्दैनन् भने बिर्सिउँ तिनीहरू क्षमतावान छन् र तालिम दिएमा तिनीहरूले अवश्यै वास्तविक काम गर्नेछन् साथै तिनीहरूले कुनै दुष्कर्म गरेका वा बाधा ल्याएका छैनन् भने कसरी तिनीहरू झुटा अगुवा हुन सक्छन् यसलाई हामीले कसरी व्याख्या गर्ने त जति प्रतिभावान क्षमतावान वा शिक्षित भए पनि त्यसको अर्थ छैन तैँले वास्तविक काम र अगुवाको जिम्मेवारी गर्छस् गर्दैनस् भन्ने महत्त्वपूर्ण छ अगुवाको रूपमा के त आफ्नो जिम्मेवारीको दायराभित्रका परियोजनामा सहभागी भइस् कतिवटा कामका समस्याहरू तैँले हल गरिस् कतिजनाले तेरो काम नेतृत्व र मार्ग निर्देशनको कारण सत्यता बुझे मण्डलीका कति काम प्रगति भए र अघि बढे यी नतिजाहरूले मात्र अर्थ राख्छन् त धर्म सिद्धान्तका शब्दहरूमा पोक्त भएको हर दिन काममा बिताएको समय र थाकेको कुराको अर्थ छैन तैँले गरेको यात्रा भ्रमण गरेको मण्डली साथै भोगेको जोखिम र कष्टहरूको केही अर्थ छैन यसले फरक पर्दैन तेरो जिम्मेवारीभित्रको काम कति प्रभावकारी भयो यसले परिणाम हासिल गर्यो गरेन तैँले परमेश्वरको घरका कतिवटा लक्ष्य बन्दोबस्त पुरा गरिस् र कति फलोअप गरिस् भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ अनि तैँले कामसँग सम्बन्धित हेलचेक्राई विचलन वा सिद्धान्त उल्लङ्घनका कतिवटा समस्याहरू समाधान वा परिपूर्ति गरिस् कामदार प्रशासन वा विशेषज्ञ कामहरूसँग सम्बन्धित कतिवटा समस्या हल गरिस् र परमेश्वरको घरका सिद्धान्त अनुसार गरिस् गरिनस् भन्ने महत्त्वपूर्ण हुन्छ कुनै अगुवाले जिम्मेवारी निभाइरहेको छ छैन भनेर नाप्ने मापदण्डहरू नै हुन् आमेन आमेन परमेश्वरको वचनमा झुटा अगुवा चिन्ने सिद्धान्त स्पष्ट छन् हो सक्षम वा झुटो अगुवा निर्धारित गर्न उसले राम्रो बोल्छ बोल्दैन त्यो सुनेर वा उसको क्षमता वा असल कार्यहरूलाई हेरेर हुँदैन तिनीहरूको वास्तविक काम जिम्मेवारीपन र अगुवाको कर्तव्य गर्ने क्षमता हेर्नुपर्छ हो जेनिन क्षमतावान र काम गर्न सक्ने व्यक्ति थिइन् तर उनले मिठो कुरा मात्र बोल्थिन् र उचित काम गर्दिन उनले अगुवाको जिम्मेवारी निभाएकी थिइनन् उनले दुष्कर्म गरिरहेकी छिन् जस्तो देखिँदैन थियो तर मेसेजहरू पठाउने र नारा फलाक्ने मात्रै गर्थिन् उनले कहिले मण्डलीको काम जाँच्दिन थिइन् उनले नयाँ विश्वासीहरूलाई मलजल गर्दिन थिइन् सुसमाचारमा अरूलाई समस्या हुँदा सङ्गति वा समाधान गर्दिन थिइन् कर्तव्यलाई व्यवस्था गर्थिन् mm. मैले उनलाई धेरै पटक कर्तव्यप्रतिको आफ्नो मनोवृत्ति सुधार्न भने तर उनले सहमति जनाए पनि पहिले जस्तै व्यवहार गर्थिन् सुसमाचारको का काम भइरहेको र प्रोजेक्टहरूमा परिणाम आइरहेको थिएन उनले आत्मचिन्तन गर्दिन थिइन् र अरूलाई बहानाहरू बनाउँथिन् उनी परमेश्वरले खुलासा गर्नु भए झुटो अगुवा थिइन् र उनलाई चाँडै निकाल्नु पर्थ्यो हो तर मैले परमेश्वरको वचनअनुसार मानिसहरूलाई छुट्याइन मैले जेनिनको मस्तिष्क क्षमता र सक्षमता मात्रै देखेँ तर उनको वास्तविक काम र परिणाम हेर्दिनथेँ उनीमाथि आशा गरिरहन्थे उनले पहिले झै मण्डलीको कामलाई अघि बढाउने छिन् भनी मौका दिइरहे म कति अज्ञानी मूर्ख रहेछु मेरी साझेदार सिस्टरले जेनिनलाई निकाल्न भनेकी थिइन् तर म आफ्नो दृष्टिकोणमा लाग्दै उनलाई मौका दिइरहेकी थिएँ त्यसैले उनलाई समयमै निकालिन र मण्डलीको कामलाई गम्भीर असर पर्यो मैले कर्तव्यमा लापरवाह हुँदै मण्डलीको काम बिथलिरहेको कुरा जाने के यो झुटो अगुवाको व्यवहार होइन र मैले परमेश्वरलाई प्रार्थना गर्दै आफ्नो भ्रष्टता चिन्ह अगुवाई मागे एक दिन यो वचन पढे सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ केही मण्डली अगुवाहरूले लापरवाही र झाराटारुवा शैलीमा आफ्नो कर्तव्य निभाउने दाजुभाइ वा दिदीबहिनीहरूलाई देख्दा गाली गर्नुपर्ने भए पनि तिनीहरूलाई गाली गर्दैनन् जब परमेश्वरको घरको हितप्रति स्पष्ट रूपमा हानिकारक हुने कुरा तिनीहरूले देख्छन् अरूलाई अलिकति पनि ठेस नपुगोस् भनेर तिनीहरूले नदेखेझैँ गर्छन् र, गर्छन, र कुनै जाँच पड़ताल गर्दैनन् वास्तवमा तिनीहरूले मानिसहरूको कमी कमजोरी बारे साँच्चै चासो दिइरहेका हुँदैनन् बरु तिनीहरूको अभिप्राय भनेको मानिसहरूको मन जित्नु हो र त्यो कुरा तिनीहरूलाई राम्ररी थाहा हुन्छ यदि मैले यसलाई जारी राखे र कसैलाई ठेस पुर्याइन भने तिनीहरूले म असल अगुवा हुँ भन्ने सोच्ने छन् तिनीहरूले मेरो बारेमा असल र रा उच्च राय बनाउने छन् तिनीहरूले मलाई पहिचान दिने छन् र मलाई मन पराउने छन् परमेश्वरको घरको हितलाई जतिसुकै क्षति पुर्याए तापनि र परमेश्वरका चुनिएका मानिसहरूको जीवन प्रवेशमा जतिसुकै ठूलो बाधा पुर्याइए तापनि वा तिनीहरूको मण्डली जीवनलाई जतिसुकै ठूलो मात्रामा विचलित पारिए तापनि त्यस्ता अगुवाहरू आफ्ना शैतानी दर्शनमा लागिरहन्छन् र कसैलाई पनि ठेस पुर्याउँदैनन् तिनीहरूको हृदयमा आत्मनिन्दाको भावना हुँदैन कसैले बाधा र व्यवधान ल्याइरहेको देख्दा बढीमा तिनीहरूले छोटकरीमा यो विषयको बारेमा अनौपचारिक रूपमा उल्लेख गर्लान् तर यसलाई त्यतिमै टुङ्ग्याउँछन् तिनीहरूले सत्यताको बारेमा संगति गर्दैनन् न तिनीहरूले त्यो व्यक्तिका समस्याहरूको सारलाई औल्याउँछन् तिनीले ती व्यक्तिहरूको स्थिति चिरफार गर्नु त परै जाओस् तिनीहरूले परमेश्वरको इच्छा के हो भन्ने बारे कहिल्यै कुरा गर्दैनन् मानिसहरूले प्रायजसो कस्ता गल्तीहरू गर्छन् वा प्रायजसो कस्तो भ्रष्ट स्वभाव प्रकट गर्छन् भनेर झुटा अगुवाहरूले कहिल्यै खुलासा वा विश्लेषण गर्दैनन् तिनीहरूले कुनै वास्तविक समस्या समाधान गर्दैनन् बरु मानिसहरूको गलत व्यवहार र भ्रष्टताको प्रकटीकरणलाई सधैँ सहन्छन् र मानिसहरू जति नै नकारात्मक र कमजोर भए पनि चिन्ता गर्दैनन् केवल धर्म सिद्धान्तका केही शब्दहरू प्रचार गर्छन् केही सतही अड्ती दिए जस्तो गर्छन् अनि विवादबाट जोगिने प्रयास गर्छन् फलस्वरूप परमेश्वरका चुनिएका मानिसहरूले आफ्नो बारेमा मनन गर्ने र आफूलाई चिन्ने प्रयास गर्दैनन् तिनीहरूले विभिन्न प्रकारका भ्रष्टताको प्रकटीकरणबारे कुनै समाधान पाउँदैनन् र कुनै जीवन प्रवेश हासिल नगरी शब्दहरू वाक्यांशहरू धारणा र कल्पनाहरूमा जिउँछन् तिनीहरूले हृदयमा यस्तो समेत विश्वास गर्छन् हाम्रो अगुवालाई हाम्रो कमजोरीको बारेमा परमेश्वरलाई भन्दा पनि राम्रो बुझाइ छ हाम्रो कद परमेश्वरको मापदण्ड अनुसार जिउनको निम्ति धेरै सानो रह, हुन सक्छ तर हामीले केवल हाम्रो अगुवाका मापदण्डहरू पूरा गर्नुपर्छ हाम्रो अगुवाको आज्ञा पालन गरेर हामीले परमेश्वरको आज्ञा पालन गरिरहेका हुन्छौँ यदि माथिबाट हाम्रो अगुवालाई प्रतिस्थापन गर्ने दिन आयो भने हामीले आवाज उठाउने उठाउनेछौँ हाम्रो अगुवालाई राखी राख्न र रा माथिबाट उनको प्रतिस्थापन हुन नदिन हामी माथिकाहरूसित वार्ता गर्नेछौँ र हाम्रा माघहरूमा सहमत हुन उहाँलाई दवाब दिनेछौँ यसरी हामी अगुवासित सही व्यवहार गर्नेछौँ जब मानिसहरूसित हृदयभित्र यस्ता विचारहरू हुन्छन् जब अगुवासँग तिनीहरूको त्यस्तो सम्बन्ध हुन्छ र हृदयमा तिनीहरूले आफ्नो अगुवाप्रति निर्भरता सराहना र श्रद्धा अनुभूति गर्छन् तिनीहरूले त्यो अगुवामा अझै धेरै विश्वास गर्न थाल्छन् त्यही अगुवाका शब्दहरू सुन्न चाहन्छन् र परमेश्वरका वचनहरूभित्र सत्यता खोज्न छोड्छन् त्यस्तो अगुवाले मानिसहरूको हृदयमा लगभग परमेश्वरको स्थान लिइसकेको हुन्छ यदि कुनै अगुवाले परमेश्वरका चुनिएका मानिसहरूसँग त्यस्तो सम्बन्ध कायम राख्न इच्छा गर्छ भने र यदि उसले यसबाट आफ्नो हृदयमा आनन्दको अनुभूति प्राप्त गर्छ र परमेश्वरका चुनिएकाहरूले आफूलाई यस्तै व्यवहार गर्नुपर्ने हो भनी विश्वास गर्छ भने त्यस्ता अगुवाहरू र पावल बीच कुनै भिन्नता हुँदैन र तिनीहरूले पहिल्यै ख्रिष्टविरोधीहरूको मार्गमा पाइला टेकिसकेका हुन्छन् वचनले मेरो घृणित मनसाएको खुलासा गर्यो मैले जेनिनको वास्तविक काम नगरेको देखिरहे पनि उनको समस्या खुलाउने वा उनलाई तुरुन्तै हटाउने गरिन मैले यो उनको कमजोरीको चिन्ता लागेर नभई असल अगुवाको छवि जोगाउन र अरूको आदर पाउन गरेकी थिएँ पहिले पनि हामीसँगै काम गर्थ्यौँ र उनले मलाई राम्रो सोच्थिन् उनले म कति असल र जिम्मेवार अगुवा हुँ भनेर अरूसँग कुरा गर्थिन् मैले उनको समस्याको खुलासा गरेर उनलाई निराकरण गरेमा हाम्रो सम्बन्ध बिग्रने थियो र उनले मलाई राम्रो सोच्ने थिएनन् जेनिनमा रहेको मेरो असल अगुवाको छवि जोगाउन मैले उनलाई निराकरण गरिन तर त्यसो गरेमा उनी आफ्नो समस्या जानेर सुध्रिन पाउँथिन् मैले उनलाई सान्त्वना र कामको फलोअप गर्न प्रोत्साहन दिएँ र कुरालाई त्यत्तिकै छोडिदिए साझेदार सिस्टरले मलाई अनुसार जेनिनलाई निकाल्न भने पनि यसो गरेर मैले उनलाई चिड्याउने छु र नराम्रो छाप छोड्नेछु भन्ने सोची उनलाई निकाल्न ढिला गरे विरोधीहरूले आफ्नो हैसियतको खातिर काम गर्छन् सिद्धान्त उल्लङ्घन गर्नेहरूको निराकरण गर्दैनन् भने परमेश्वरले खुलासा गर्नुहुन्छ तिनीहरूको उद्देश्य अरूको आदर कमाउनु र मानिसहरूलाई आफ्नो अघि ल्याउनु हो मैले अरूको सामु आफ्नो राम्रो छवि जोगाउन मण्डलीको काम बेवास्ता गरे र झुटो अगुवालाई खुलासा निराकरण वा बर्खास्त गरिन मैले मानिसको हृदयमा बस्न र असल अगुवा झैँ देखिन यसो गरेकी थिएँ यसरी ब्रदर सिस्टरलाई सहयोग वा सुधार गरिरहेकी थिइनँ र यसले तिनीहरूलाई परमेश्वरको नभई मेरो अघि ल्याउने र मेरो आदर र भक्ति गर्न लगाउने थियो मैले तिनीहरूलाई बहकाइरहेकी थिएँ म विरोधी मार्गमा हिँडेँ mm. मैले मण्डलीबाट निकालिएका विरोधीहरू सम्झेँ मैले यसरी नै काम गरिरहेकी भए अवश्य निकालिने थिएँ हो oh. मलाई यो अरूलाई बढी महत्त्व दिनु हो झैँ मात्रै लाग्थ्यो र यसलाई समस्या मान्दिनथेँ तपाईँको सङ्गतिबाट बुझेँ कि यो स्थिति नसुधारे हामी ख्रिस्ट विरोधी मार्गमा हिँड्न सक्छौँ ठिक हो मैले परमेश्वरलाई आफ्नो असफलताको जड बुझाइदिन प्रार्थना गरेँ पछि मैले परमेश्वरको वचन पढेँ सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ जब कुनै कुरा आइपर्छ त जीवन दर्शन अनुसार जिउँछस् र सत्यता अभ्यास गर्दैनस् तँलाई सधैँ अरूलाई चिढ्याउँछु भन्ने डर लाग्छ तर परमेश्वरलाई चिढ्याउँछु भन्ने डर लाग्दैन र अन्तर्वैयक्तिक सम्बन्धहरू जोगाउन तैँले परमेश्वरको घरका हितहरू समेत बलि चढाउँछस् यसरी व्यवहार गर्नुका परिणामहरू के हुन्छन् तैँले सधैँ आफ्ना अन्तर्वैयक्तिक सम्बन्धहरू त राम्ररी जोगाउनेछस् तर तैँले परमेश्वरलाई चिढ्याएको हुनेछस् र उहाँले तँलाई घृणा र इन्कार गर्नुहुनेछ र उहाँ तँदेखि क्रोधित हुनुहुनेछ सन्तुलनको हिसाबमा कुन राम्रो हो यदि यो कुरा बताउन सक्दैनस् भने त पूर्ण रूपमा भ्रमित छस् यसले तैले अलिकति पनि सत्यता बुझेको छैनस् भन्ने प्रमाणित गर्छ यदि यो कुरा महसुसै नगरी त यसरी नै अघि बढिरहन्छस् भने खतरा वास्तवमै निकै ठूलो हुन्छ र अन्त्यमा तैले सत्यता प्राप्त गर्न सक्ने छैनस् नोक्सानी बेहोर्ने तँ नै हुनेछस् यस विषयमा यदि तैले सत्यता खोजी गर्दैनस् र त असफल हुन्छस् भने के भविष्यमा त सत्यता खोजी गर्न सक्षम हुनेछस् यदि त अझै त्यसो गर्न सक्दैनस् भने त्यो अब घाटाको मात्रै कुरा हुने छैन अन्त्यमा तँलाई निष्कासित नै गरिनेछ यदि तँसँग राम्रो व्यक्तिका उत्प्रेरणा र दृष्टिकोणहरू छन् भने सबै कुरामा त सत्यताको अभ्यास र सिद्धान्त पालना गर्न असमर्थ हुनेछस् अनि त सधैँ असफल हुनेछस् र लड्नेछस् यदि तँ ब्यूिँदैनस् र सत्यता खोजी गर्दैनस् भने त गैरविश्वासी होस् र तैँले सत्यता र जीवन कहिल्यै पाउने छैनस् त्यसो भए तैँले के गर्नुपर्छ त त्यस्ता कुराहरूको सामना गर्दा पहिले प्रार्थनामा परमेश्वरलाई पुकारर्नुपर्छ मुक्तिको लागि विन्ती गर्नुपर्छ र परमेश्वरसित मलाई सिद्धान्त पालन गर्न गर्नुपर्ने कुरा गर्न सिद्धान्तहरू अनुसार कामकुरा सम्हाल्न आफ्नो स्थानमा खडा हुन परमेश्वरको घरका हितहरूको रक्षा गर्न र परमेश्वरको घरको काममा कुनै हानि आउन नदिन थप विश्वास र सामर्थ्य दिनुहोस् भनी अनुरोध गर्नुपर्छ यदि तैले आफ्नो आत्महित प्रतिष्ठा र रा राम्रो व्यक्तिको दृष्टिकोणलाई त्याग्न सकिस् भने र यदि तैले आफूले गर्नुपर्ने काम इमान्दार र एकाग्र हृदयले गर्छस् भने तैँले शैतानलाई जितेको हुनेछस् अनि सत्यताको यो पक्ष हासिल गरेको हुनेछस् यदि तँ अरूसँगका तेरा सम्बन्धहरू कायम राख्दै र कहिल्यै सत्यता अभ्यास नगरी सिद्धान्त पालन गर्ने आँट नगरी सधैँ शैतानको दर्शन अनुसार जिउँछस् भने के तैँले अरू मामलाहरूमा सत्यता अभ्यास गर्न सक्छस् तँसँग कुनै विश्वास कुनै शक्ति हुने छैन यदि तैले कहिल्यै सत्यता खोजी गर्न वा सत्यता स्वीकार गर्न सक्दैनस् भने के परमेश्वरमाथिको त्यस्तो विश्वासले तँलाई सत्यता हासिल गर्न दिन्छ अनि यदि तैँले सत्यता हासिल गर्न सक्दैनस् भने के तैँले मुक्ति पाउन सक्छस् सक्दैनस् यदि त सधैँ शैतानको दर्शन अनुसार जिउँछस् र तँमा सत्यताको वास्तविकता छँदै छैन भने तैले कहिल्यै मुक्ति पाउन सक्दैनस् सत्यता प्राप्त गर्नु मुक्ति पाउनका लागि पूरा गर्नै पर्ने अनिवार्य हो भन्ने कुरा तँलाई स्पष्ट हुनुपर्छ त्यसो भए तैले कसरी सत्यता प्राप्त गर्न सक्छस् यदि तैले सत्यता अभ्यास गर्न सक्छस् भने यदि तँ सत्यता अनुसार जिउन सक्छस् र सत्यता तेरो जीवनको आधार बन्छ भने तैले सत्यता र जीवन पाउनेछस् र तँ मुक्ति परमेश्वरको वचनबाट बुझेँ कि मैले मान्छे खुसी पार्ने सांसारिक दर्शनहरूद्वारा प्रभावित भएर आफ्नो हैसियत र सम्बन्ध जोगाउने र मण्डलीको काम व्यवस्था गर्ने गरेछु mm. म सैतानी विचारहरूद्वारा प्रभावित थिएँ जस्तै असल साथीको गल्तीमा चुप लाग्दा लामो र असल मित्रता कायम हुन्छ म सोच्थेँ अरूमा राम्रो छवि बनाउन नराम्रो हुनुपर्छ र मानिसलाई घोचेर बोल्नु हुँदैन अरूको समस्यालाई व्यवस्था गर्नु ठिक हुन्छ कडा व्यवहार गर्नु हुँदैन अनि सबैले हामीलाई मन पराउँछन् म यस्ता विचार अनुसार जिउँथे र जेनिनले काम नगरेको देख्दा मैले उनलाई निराकरण गरिनँ मैले आफ्नो हैसियत र छवि जोगाएँ तर मैले जेनिनलाई तुरुन्तै ननिकालेकीले सुसमाचारको काममा ढिलाइ भयो मैले आफ्नो हैसियत र सम्बन्धलाई कर्तव्यभन्दा माथि राखे र रा आफ्नो छवि र प्रतिष्ठाको निम्ति मण्डलीको काम जोगाइन म स्वार्थी र धुर्त रहेछु यस्ता अनुसार जिएर म झन्झन कपटी बन्दै गएकी थिएँ तपाईँको सङ्गतिले बुझायो कि मैले लाउराले वास्तविक काम नगरेको कुरा खुलासा गरे उनलाई नलिकालेकोमा मण्डलीको काम रक्षा गर्न सक्ने थिइनँ हो परमेश्वरको वचनले भन्छ दुईतिरै ठिक्क पार्नेहरू कपटी र कसैलाई नचिडियाई खुसी पार्नेहरू हुन् कसैले पनि तिनीहरूको वास्तविकतालाई देख्न सक्दैन त्यस्तो व्यक्ति जिउँदो सैतान जस्तै हो मान्छे खुसी पार्नेहरूलाई परमेश्वर घृणा गर्नुहुन्छ यस्तो विचारले सत्यता वा मुक्ति पाउन सकिँदैन हो यो महसुस गरेपछि म डराएँ मैले परमेश्वरको अघि अपराध गरेकी छु र यो स्थितिलाई सुधारेर साँचो पश्चाताप गरिनँ भने उहाँले मलाई हुने थियो हो यसको परिणामहरू गम्भीर थिए परमेश्वरको वचनले मलाई अभ्यासको मार्ग देखायो अर्थात् हैसियत जोगाउन चाहँदा मैले परमेश्वरलाई शक्ति माग्नुपर्छ अनि सिद्धान्त अनुसार काम गर्दै इमान्दार हृदयले कर्तव्य निभाउनुपर्छ यसले अरूको जीवन प्रवेश र मण्डलीको काममा फाइदा गर्छ मैले परमेश्वरलाई मण्डलीका हितहरू रक्षा गर्छु भनेर प्रार्थना गरे त्यसपछि मैले यो वचन पढे सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ विविध कामका सुपरिवेक्षकहरू र विविध महत्त्वपूर्ण कामहरूप्रति जिम्मेवार व्यक्तिहरूका परिस्थितिहरूको बारेमा सुसूचित रहने र आवश्यक परेमा तिनीहरूलाई तुरुन्तै पुनः बाँडफाँड वा प्रतिस्थापन गर्ने ताकि अनुपयुक्त मानिसहरूलाई काममा राख्दा हुने क्षति रोक्न वा घटाउन सकियोस् र कार्यकौशलता र प्रगति निर्वाध भइरहोस् अगुवा र सेवकहरूको दायित्वको एउटा भाग विभिन्न परियोजनाका इन्चार्ज रहेका र महत्वपूर्ण कामको जिम्मा पाएका मानिसहरूले के कसो गर्दैछन् भनेर जान्नु हो अनि यी मानिसहरू को हुन् सबैभन्दा आधारभूत व्यक्तिहरू मण्डली अगुवाहरू हुन् त्यसपछि समूह सुपरभाइजर र टोली अगुवाहरू हुन् विभिन्न प्रोजेक्टका इन्चार्ज र महत्त्वपूर्ण कामको निम्ति जिम्मेवार मानिसहरूको हकमा कि तिनीहरूमा सत्यताको वास्तविकता छ कि छैन तिनीहरू आफ्ना कार्यहरूमा सिद्धान्त अनुरूप छन् कि छैनन् र तिनीहरूले मण्डलीको काम राम्रोसित गर्न सक्छन् कि सक्दैनन् भनेर बुझ्नु र निश्चित गर्नु अत्यावश्यक अत्यन्तै महत्वपूर्ण हुँदैन र यदि अगुवा र सेवकहरूले विभिन्न परियोजनाहरूको लागि जिम्मेवार रहेका मुख्य मुख्य सुपरिवेक्षकहरूको अवस्थालाई सही तरिकाले बुझ्छन् र कामदारहरूको सुहाउँदो समायोजन गर्छन् भने यो हरेक कार्यक्रमलाई पहरा दिनु जस्तै हो यो आफ्नो जिम्मेवारी र कर्तव्य पूरा गरे समान हो यदि यी कर्मचारीहरूलाई सही तरिकाले मिलाइएको छैन र समस्या उत्पन्न भयो भने मण्डलीको काममा ठूलो असर पर्नेछ यदि यी कर्मचारीहरू असल मानवता भएका विश्वासमा जग बसालेका मामिलाहरू सम्हाल्नमा जिम्मेवार र समस्याहरू समाधान गर्नका लागि सत्यता खोजी गर्न सक्षम छन् भने तिनीहरूलाई कार्यभारी बनाउँदा धेरै समस्याहरूबाट बच्न सकिनेछ महत्वपूर्ण कुरा के छ भने उक्त काम सहजैसँग अगाडि बढ्न सक्छ तर टोलीका सुपरिवेक्षकहरू भरपर्दा छैनन् तिनीहरूको मानवता कमजोर छ र तिनीहरूसित शिष्टता छैन र तिनीहरूले सत्यता अभ्यास गर्दैनन् र यसबाहेक तिनीहरू बाधा उत्पन्न गर्ने किसिमका छन् भने त्यसपछि यसले तिनीहरूको जिम्मामा रहेको काममा र तिनीहरूले डोर्याउने विश्वासी दाजुभाइ दिदीबहिनीहरूको जीवन प्रवेशमा नकारात्मक असर गर्नेछ अवश्य नै त्यो असर ठूलो वा सानो हुन सक्छ यदि सुपरिवेक्षकहरू गम्भीरता नभएका वा आफ्नो कर्तव्यप्रति लापरवाह छन् भने यसले कामलाई ढिलो गराउन सक्छ प्रगतिको गति सुस्त हुनेछ र काम केही मात्रामा कम प्रभावकारी हुनेछ यद्यपि यदि तिनीहरू ख्रिष्टविरोधी हुन् भने यो समस्या गम्भीर हुन्छ यो अलि-अलि अध्यक्ष र अप्रभावकारी हुने समस्या होइन तिनीहरूले आफू जिम्मेवार रहेका काममा समग्र रूपमा बाधा र क्षति पुर्याउँछन् अनि त्यसैले विभिन्न परियोजनाका इन्चार्ज र महत्वपूर्ण कामका जिम्मेवार व्यक्तिहरूको अवस्थाबारे जानकारी राख्ने र कसैले व्यावहारिक काम गरिरहेको छैन भन्ने थाहा पाउँदा समयमै कामदार समायोजन र बर्खासी गर्ने काम भनेको एक दायित्व हो जसलाई अगुवा तथा सेवकहरूले छल्न सक्दैनन् यो अत्यन्तै गम्भीर र अत्यन्तै महत्त्वपूर्ण काम हो यदि अगुवा र सेवकहरूले विभिन्न परियोजनाका इन्चार्ज र महत्वपूर्ण कामका जिम्मेवार व्यक्तिहरूको व्यक्तित्व अनि कर्तव्य र सत्यताप्रतिको तिनीहरूको मनोवृत्तिका साथै हरेक चरण र अवधिमा तिनीहरूको स्थिति र प्रकटीकरणहरूबारे सुसूचित रहन सक्छन् र अनुसार तुरुन्तै यी कुराहरू समायोजन गर्न वा सम्हाल्न सक्छन् भने काम एकनासले अघि बढ्न सक्छ यसको विपरीत यदि ती मानिसहरू मण्डलीहरूमा जथाभावी दौडिन्छन् र वास्तविक काम गर्दैनन् अनि अगुवा र सेवकहरूले तुरुन्तै यसलाई पहिचान गरी समायोजन गर्दैनन् बरु अनेक किसिमका गम्भीर समस्याहरू देखा परेर परमेश्वरको घरको काममा ठूलो असर पुर्याएपछि मात्रै लापरवाही रूपमा तिनीहरूलाई सम्हाल्ने र हेरफेर गर्ने अनि परिस्थितिलाई सुधार्ने र समस्या मुक्त पार्ने प्रयास गर्छन् भने ती अगुवा र सेवकहरू बेकामे हुन् तिनीहरू बर्खास्त गरेर हटाइनुपर्ने पक्का झुटा अगुवाहरू हुन् मण्डलीका प्रोजेक्टको विकास गर्न अगुवाले हरेक प्रोजेक्टको सुपरभाइजर र अरू महत्त्वपूर्ण व्यक्तिहरूको बारेमा सोधपुछ गर्नुपर्छ र कोही अनुपयुक्त लागेमा आवश्यक फेरबदल गर्नुपर्छ हो कुनै सुपरभाइजर अगुवा वा सेवकले वास्तविक काम नगरिरहेको थाहा पाउँदा तिनीहरूले सङ्गति गर्नुपर्छ र यही मानिसहरू नबद्िएमा स्थानान्तर वा बर्खास्त गरिनुपर्छ यसले मण्डलीको काममा फाइदा गर्छ अयोग्यहरूलाई बर्खास्त गर्नुपर्छ खाँचो पर्नेहरूलाई सङ्गति र निराकरण अनि सत्यता खोज्नेलाई पालन पोषण गर्नुपर्छ हो जेनिन सधैँ कर्तव्यमा लापरवाह बोझ नलिने र गैर जिम्मेवार थिइन् अगुवाहरूको सङ्गतिले पनि उनी बद्लिनन् र मण्डलीको काममा असर पर्यो उनी वास्तविक काम गर्ने झुटो अगुवा थिइन् उनलाई निकालिनु पर्थ्यो र जिम्मेवारलाई पालन पोषण गरिनु पर्थ्यो यसबाट मण्डलीको र सुसमाचारको काममा वृद्धि हुने थियो हो यो सोचेपछि मेरो हृदय स्पष्ट भयो र परमेश्वरलाई बाचा गरेँ फेरि यस्तो समस्या आउँदा म अनुसार अभ्यास गर्नेछु र जिम्मेवारी निभाउनेछु मैले सत्यता अभ्यास गर्न डोर्याई मागे परमेश्वर धन्यवाद पछि मैले जेनीसित उनका समस्याबारे कुरा उठाएँ र उनलाई झुटो अगुवा ठहरएँ उनी रिसाइन र केही भनेनन् मैले सोचेँ मैले उनका थप समस्या खुलाएमा हाम्रो सम्बन्ध तोडिनेछ र उनले मलाई खराब सोच्नेछििन् म पुरानै शैलीमा फर्किएछु त्यसैले मैले प्रार्थना गरेँ परमेश्वर म सत्यता अभ्यास गर्न र कर्तव्य निभाउन चाहन्छु सङ्गति गर्न र मेरो छविबारे वास्ता गर्न छोड्न चाहन्छु मलाई भ्रष्ट स्वभाव हटाउन शक्ति दिनुहोस् मैले जेनिनसँग सङ्गति गर्न जारी राखे उनका समस्याहरू उठाउँदै गए र उनको काममा यथार्थ नभएको खुलाए उनलाई नरमाइलो लागे पनि मेरो खुलासा र आलोचना बिना उनले आफ्ना समस्या देख्ने थिएनन् भनेर भनिन् उनले आफ्नो भ्रष्टता स्वीकार्दै बदलिन र मण्डलीको निर्णय स्विकार्न चाहन्छु भनेर भनिन् एकदम राम्रो मैले परमेश्वरलाई धन्यवाद दिएँ उहाँको वचनअनुसार अभ्यास गर्दा मेरो सम्बन्ध पनि तोडिएन अनि म शान्त र ढुक्क पनि भए एकदम राम्रो जेनिनलाई हटाएपछि सुसमाचारको काममा अर्को ब्रदर चुन्यौँ तिनले कर्तव्यमा बोझ लिँदै सुसमाचार फैलाउने काम गरे चाँडै नै सुसमाचारको कामले गति लिन थाल्यो परमेश्वर धन्यवाद मैले बुझेँ कि कर्तव्य निभाउँदा सैतानी स्वभावमा भर पर्दा मण्डलीको काममा हानि हुन्छ परमेश्वरका वचनअनुसार कर्तव्य निभाउनु मात्रै उहाँको इच्छाअनुसार हुन्छ परमेश्वर धन्यवाद तपाईँको अनुभवले सहयोग मिलेको छ मैले अभ्यास गर्ने तरिका बुझेँ परमेश्वर धन्यवाद